माया यो संसारमा आफूले आफूलाई देख्न सकिँदैन। कठिन छ आफूले आफूलाई निहाल्न, आफूले आफूलाई देख्न, आफूले आफूलाई बुझ्न। यही आफूले आफूलाई बुझ्न नसक्ने भएकोले हामीलाई अरू चाहिएको, आफूभन्दा अरू कोही चाहिएको। यदि आफ्नो अवस्थालाई यहाँसम्म कसरी आइपुग्यो भनेर निहाल्ने हो भने अस्तित्वमा साना साना कणहरूबाट केही जीवहरूको, केही कोशिकाहरूको सृजना भएर ती कोशिकाहरूले आफ्नो सर्भाइभलको लागि आफू जस्तै जस्तै अरू कोशिकाहरू जम्मा गरेर र हजारौं करोडौं वर्ष पछाडि भिन्न भिन्न ठाउँका भिन्न भिन्न किसिमका सेल्सहरू, कोषहरू एक आपसमा आएर म्युचुअल सर्भाइभलको लागि लामो समयसम्म सर्भाइभ गरिरहन सक्नको लागि ठुला ठुला शरीरहरू बनाउँदै गए र त्यसमा पनि आफूले आफूलाई बचाउन सक्ने, आफूले आफूलाई जीवन निरन्तरता दिन सक्ने यस्ता यस्ता खालका अब जीव भनौँ बाँच्दै गए, परिवर्तन हुँदै गए, म्युटेट हुँदै गए, रिफर्म कन्टिन्युअस रिफर्म हुँदै गए। र यस्तै कोशिकाहरूले आफ्नो जीवनलाई रक्षा गराउनको निमित्त एउटा सेन्ट्रल कमान्ड सिस्टम खडा गरे र यही सेन्ट्रल कमान्ड सिस्टमबाट यो संसारको वरपर जाने, यताउता हेर्ने, फुडलाई देख्ने, विशेष गरी खानेकुरा देख्न सक्ने चेतना र खानेकुरा यसकारण कि जीवन बाँच्नको लागि ऊर्जाको आवश्यकता पर्यो र ऊर्जालाई देख्न सक्ने चेतना यदि गरी जीवमा भयो भने उसलाई चाहिने किसिमको ऊर्जा देख्न सक्ने र आफूसम्म ल्याउन सक्ने चेतना यदि गरी जीवमा छ भने यी किसिमका भिन्न भिन्न कोशिकाहरू एक आपसमा बनेर शरीर बन्न गयो। यही अवस्थामा जड चेतन अवस्थामा पत्थरहरू छन्, पहाडहरू छन्, उनीहरूको आयु धेरै लामो छ र त्यसै गरी यो पृथ्वीको त्योभन्दा धेरै लामो छ। यसरी कोष कोशिकाहरूले बनाएको सेन्ट्रल कन्ट्रोलिङ सिस्टम, यो दिमाग, यो गिदीको पोको जुन हरेक टाउकोमा छ र बोट बिरुवामा यदि गरी छैन भनेर भनिन्छ भने गहिरिएर हेर्नुपर्ने अवस्था देखिन्छ। किनकि प्रकाशको खोजीमा जसरी बोट बिरुवाहरू नाच्दै उठ्छन् त्यसको तुलना गर्न मिल्ने कुनै पनि प्रमाण, कुनै पनि घटना कहीँ छैन। यस्तो देखिन्छ सारा सृष्टिमा हरेक कुरा आफ्नै आफ्नै ठाउँमा आफ्नै आफ्नै चेतनाले युक्त छन् र ती युक्त व्यवस्थाहरूले आफूले आफूलाई नर्मल यस्तै हो र यस्तै नै त हुने हो नि, यस्तै नै नर्मल हो, यही नै हो र यो यसरी चलिरहेको छ भनेर स्वचलयमान यो सृष्टिलाई देख्छ। अब यी अवस्थामा यो स्वचलयमान सृष्टिलाई देख्ने चेतनाको पनि जन्म यो मानिस रूपी शरीरमा भयो। अर्धचेतन अथवा सिम्पली सुतेको चेतन, नजागेको चेतन, यिनीहरूमा डिड्स डन हुन्छ, यिनीहरूमा कुराहरू सिम्पली भइजान्छ र चेतनाले यो भइरहेको घटनालाई निहाल्न नसक्ने हुँदा अनभिज्ञ स्लिप भएर जान्छ। यसरी यो सृष्टिमा जन्मिएको यो चेतनाले यो सृष्टिलाई नै स्वयं स्वरूप देख्नको लागि यो ब्रह्माण्डमा हजारौं करोडौं आँखाहरूको जन्म भएको छ र यी अनगिन्ती हजारौं करोडौं आँखाहरूबाट केही आँखाहरू हुन्छन् यति शक्तिशाली हुन सक्छन्
कि यसबाट यो सृष्टिले आफूले आफूलाई निहाल्न सकोस्। त्यो आँखा आइडेन्टिटीको आँखा नहोस्, तर सृष्टिको आँखा बनोस्। जस्तै माया, तिमीले यो संसार निहाल्छौ भने यो संसार निहाल्ने तिम्रा आँखा प्रक्रिया मात्र बनुन्। यो सृष्टिले यो सृष्टिलाई नै निहाल्ने। यो परम विटनेसिङको अवस्थाको नाम जजमान हो। यसमा सृष्टि नै तिम्रो जजमान र तिमी सृष्टिको जजमान। एकअर्काको विटनेसिङ, किनकि सृष्टि र तिमी बाहेक अरू कोही पनि मध्यमा विटनेसिङमा छैन। त्यसैले योगीहरूले जसलाई पनि निहाल्दा, जसलाई पनि देख्दा दैव नै देख्छन्, किनकि प्रत्येक आँखाहरूबाट यो सृष्टिले नै निहालेको छ। र यो त भयो दर्शनको अवस्था, तन्त्रको अवस्था। यो त भयो तन्त्रको, दर्शनको र नियमित सञ्चालन भइरहेको यो संसारको अवस्था, यो ह्याप्पेनिङको अवस्था। यो भ्यान्टेज पोइन्टबाट देख्न मिल्दा यसरी देखिन्छ। र जजमानको अवस्था स्वयंले स्वयंलाई, सृष्टिले सृष्टिलाई निहाल्न सक्दाखेरिको अवस्था मात्र नभएर सामान्यतया मानिसहरूको जीवनमा जहाँ आइडेन्टिटी छ, जहाँ एकजनासँग आफ्नो प्राइम, आफ्नो नाम, आफ्नो घर, आफ्नो कथा, सम्पूर्ण कुराको आइडेन्टिटी छ, उसले होल्ड गरेको छ र अरू कसैले पनि त्यसै गरी होल्ड गरेको छ। र गर्दा गर्दा 7-8 बिलियन मान्छेहरू सबैजनाले यसरी आफ्नो आफ्नो आइडेन्टिटी होल्ड गरेका छन्। यहाँ झन् यो जजमानको अवस्था, परिवेश एकदमै स्ट्रङली देख्न मिल्छ। जस्तै केही महिना अगाडि दाङको ध्यान शिविरमा एकजना बाबुलाई भेटेको थिएँ, जसले संस्कृत पढिरहेको थियो र हामीले त्यही संस्कृत विश्वविद्यालयमा आश्रय पाएको भएर त्यहाँको बारेमा चिन्तन गरिरहेका थियौँ। संस्कृत भाषाको बारेमा चिन्तन गरिरहेका थियौँ। त यो बाबु पनि थियो हामीसँगै र मैले, तिमी ठुलो भएपछि यो संस्कृत विश्वविद्यालयको तिमी चिफ हुनुपर्छ, तिमीले देखेका कुराहरू देखाउन सक्ने क्षमता तिमीमा हुनुपर्छ र तिमीमा भएको दर्शनले संस्कृतको मात्र नभएर संस्कृतमा भएको ज्ञानको पनि रक्षा गर्छ र प्रचार गर्छ। यसको जरुरत छ हामीलाई भनेर सत्सङ्गमा भनेको थिएँ। र उसको अनुहारमा आएको उजेली, उसको अनुहारमा देखिएको जान मिल्ने डिरेक्सनको नक्सा, जस्तै कि यो पनि बन्न मिल्छ, यो पनि गर्न सक्छौ, यो देखाइदिएपछि, यो उसले देखे पछाडि उसको अनुहारमा आएको चमक, उसको हावभावमा आएको परिवर्तन, यो सबैले यो देखाउँदथ्यो कि जजमान, विटनेस यदि गरी स्ट्रङ भयो भने जसलाई निहालिएको छ उसमा यो परिवर्तन आउन सम्भव छ। अर्को अवस्थामा, अर्को उदाहरणमा भगवानहरू र मानिसहरू यति अवस्थामा मात्र छुट्टै भए कि भगवानहरूले देखिदिए त भइहाल्थ्यो, सत्य भइहाल्थ्यो, उपस्थित भइहाल्थ्यो, सृष्टि भइहाल्थ्यो। तर मानिसहरूले देखिदिँदैमा सृष्टि भइहाल्दैन। र तन्त्रको अवस्थामा, तन्त्रको बोधमा यो देख्न सम्भव छ कि स्वयंले यदि गरी देख्न थाल्यो भने सिमिलर किसिमको ऊर्जा यो सृष्टिमा आकर्षित हुँदै जान्छ र लगभग आफूले सोचेको कुरा पुरा हुन थाल्छ। यस्ता पनि अवस्थाहरू छन्, यस्ता पनि अवस्थाहरू, अनुभवहरू छन्। त यो कोशिकाहरूको जमघटले यस्तो चेतनाको सृष्टि गराएर आफूले आफूलाई निहाल्नको लागि जजमान बनायो। र यही जजमानको सानो उदाहरण स्वरूप हामी मानिसहरूले दिनदिनै एकअर्काको जीवनमा कतिका भावले हेर्छौँ, कतिका भावले प्रोजेक्ट गर्छौँ, त्यसको प्रभाव प्रत्येक मानिसलाई पर्दै जान्छ। एउटा बालकलाई
केही गर्न सक्दैनस् तैँले भन्न थाल्यो भने ऊ साँच्चैकै निराश हुँदै जान्छ र निराशको बाटो जहिले पनि एङ्ग्सियसको बाटो हो, एङ्ग्विसको बाटो हो, डिप्रेसनको बाटो हो। र यही गर्न सक्दैनस् अथवा यही कथा देखाइदिन नसक्ने र कथा देखेको भए कथा देखाउन सकिन्छ र कथा देख्नेले देखाएको कथा पनि देख्छ र यो अवस्था नभएको कारणले यो मास एङ्ग्विस चलिरहेको छ। यही जजमानको अवस्थालाई बुझ्न नसक्ने कारणले मास एङ्ग्विस चलिरहेको छ र यही जजमानको कारणलाई नै, यही जजमानको अवस्थालाई नै बुझाउनको लागि भगवान बुद्धले मैत्रेय साधना दिनुहुन्छ, जसमा जो कोही पनि आफ्ना वरपर छन्, जो कोही पनि आफ्ना जीवनमा आए, आफ्ना जीवनबाट गए, सबैलाई मैत्रेय पठाउने, सबैलाई फ्रेन्डलिनेसको भाव पठाउने, सबैलाई प्रेम पठाउने, सबैको कल्याण पठाउने, सम्झिँदै पठाउँदै गर्ने, अझ फ्युचलाइजेसनमा इमेजलाई ल्याउँदै पठाउँदै गर्ने। यसो गर्नाले फेरि आफूले उक्त मानिसलाई देख्दाखेरि पहिला वैमनुष्यता थियो भने अब वैमनुष्यताको अन्त्य भएर प्रेम नै देखिन थाल्छ, किनकि आँखा बन्द गरेर भिजुअलाइजेसनमा जसलाई राख्यो, जसको प्रतिभावको उदय गरायो, सृष्टि गरायो, अब यो सृष्टिमा उक्त मानिसलाई, उक्त अनुभवलाई नेगेटिभ देख्न गाह्रो पर्न थाल्छ, नराम्रो देख्न गाह्रो पर्न थाल्छ, त प्रेमै प्रेम मात्र बग्न थाल्छ। यसरी मैत्रेय साधनाले आफैलाई नै जजमान बनाउने भयो अरूको, र यस आधारमा यो संसारमा आफूले जे अरूलाई देख्यो, अरूले इन रिटर्न त्यही आफूलाई देख्छ, त्यही आफूलाई दिन्छ। त्यसैले यो सब माया हो, यो सारा सृष्टिको डिरेक्टर तिमी हो, किनकि तिमीले नै यो संसार जस्तो देख्छौ, यो संसारले तिमीलाई अल्टिमेटली त्यस्तै देख्छ र त्यस्तै ऊर्जा तिमीतर्फ फर्काइदिन्छ। तिमी वैमनुष्यता सबैतिर गर्दै जाऊ, सारा संसारले तिमीलाई वैमनुष्यता गर्छ। तिमी सबैतिर प्रेम बाँड्दै जाऊ, सारा संसार तिमीलाई प्रेम बाँड्न थाल्छ। जे रोप्यो त्यही पाइन्छ। र हाम्रा पूजाआजाहरूमा राखिएको यो जजमानको स्वरूप गहिरो सिम्बोलिजममा यही अर्थ बोकेर बस्छ। भनिन्छ पूजाको लागि जजमान चाहिन्छ र जजमान भएन भने पूजा सुरु पनि हुँदैन, सम्पन्न नि गर्न मिल्दैन। आइडलमा गणेश राख्यो, ऋषिहरू राख्यो, सबै राख्यो, तर स्टिल जजमान एउटाको उपस्थिति माग्छ। र जजमान यस्तो होस् कि उसले यो भइरहेको स्थितिलाई ईश्वर बनेर देख्न सकोस्, जसको पूजा गरिँदैछ त्यही नै जजमान आफै बनेर देख्न सकोस्, ताकि यो अस्तित्वमा अफर भइरहेको भावको जिम्मेवार, त्यसको विटनेस कोही होस्। किनकि विटनेस भएन भने पूजा भएन। यो यस्तै हो कि वेस्टर्न फिलोसफीमा स्कोर्डिङ्गर्स क्याट भनिन्छ कि बाकसभित्र एउटा बिरालोलाई थुनेर राख्यो र त्यसमा क्वान्टम बम राख्यो। क्वान्टम बम यस अर्थमा कि त्यो पड्क्यो कि पड्किएन थाहा हुन सक्दैन, 50-50 पोसिबिलिटी छ, पड्केको पनि हुनसक्छ, नपड्केको पनि हुनसक्छ, त थाहा छैन, थाहा हुन सक्दैन। र यतिखेरि थाहा भएन भने त्यो बाकसभित्रको बिरालो बाँच्यो कि मर्यो त 50-50 चान्स छ। त्यो 50% त्यो बिरालो छैन एक्जिस्टेन्समै, अब 50% त्यो बिरालो एक्जिस्टेन्समा छ। यो दुईटैको उपस्थिति बराबर छ। यस अर्थमा जजमानले जे देख्यो त्यही सत्य हुन्छ। जजमानले त्यो बाकस खोलेर हेर्छ र पत्ता लाग्छ कि बिरालो जिउँदैछ अथवा बिरालो छैन, मर्यो। अब यो दुईटामा एउटा कुरा सत्य हुन जान्छ। जजमानले जे देख्यो त्यही सत्य हुन्छ। र यस अर्थमा सारा सृष्टिमा सम्पूर्ण मानिसहरू र मानिस जस्तै सोच्न सक्ने, आफ्नो बायो मेकानिकल शरीरलाई कन्ट्रोल गर्न सक्ने, आफ्नो लागि र इन रिटर्न शरीरको लागि पनि, किनकि यो छुट्टै चेतनाको छ, यो गर्न सक्ने सम्पूर्ण किसिमका जीवहरू, सम्पूर्ण किसिमका चेतनाहरू सृष्टिभरि जहाँ जहाँ छन्, तिनीहरू सबले यो अस्तित्वमा गर्ने भनेको अल्टिमेटली जजमानी नै हो। किनकि उसले जे देख्छ त्यसमा विश्वास गर्छ, त्यो उसको कथा हुन्छ। कसैले सुनाइरहेको
सेकेन्ड ह्यान्ड स्टोरी होस् त्यसमा पनि यदि गरी सेकेन्ड ह्यान्ड स्टोरी आउँदा नै डिस्टोर्टेड भएर चाइनिज विस्पर जस्तो डिस्टोर्टेड भएर नजिक आइपुग्दाखेरि पुरै तितर-बितर भएको कथा सुनोस्, त्यही तितर-बितर भएको कथा नै उसको सत्य बन्न जान्छ, किनकि उसले त्यो कानबाट देख्यो र उसभित्र प्रवेश गर्दा गर्दै उसका मनले फेरि त्यसलाई रङ्ग्याइदिन्छ र उसले रङ्गिएको माथि रङ पोतिएर बेरङ्गी कथा देख्छ। यो फजिनेसले मानिसको संसार सञ्चालन गरेको छ। जजमानीको अवस्थालाई बुझ्ने हो भने यो सबै पनि भइरहेको छ भनेर देख्ने। यो आइडलको फर्मको नाम, यो सिम्बोलिजमको नाम नारद हो, जसले देवको अवस्थालाई पनि देख्छ र इन्टरप्रेट गर्न सक्छ, बुझ्न सक्छ, भाषामा ल्याउन सक्छ र मानवको अवस्थालाई पनि देख्छ, भाषामा ल्याउन सक्छ, इन्टरप्रेट गर्न सक्छ र दानवको अवस्थालाई पनि देख्छ, भाषामा ल्याउँछ, इन्टरप्रेट गर्न सक्छ। र यो कस्मिक जजमानी हो अथवा यो पूर्ण ब्रह्माण्ड हो, किनकि ब्रह्मको भाषालाई मानवको भाषामा ल्याउनको लागि यही जजमान चाहिन्छ, जसले ट्रान्सलेट गर्न सकोस्, भाषा बुझ्न सकोस्, किनकि ब्रह्माण्डको भाषा डाइरेक्टली मनुष्यको चेतनाले न कम्प्लिटली ग्यादर गर्न सक्छ, न ग्रास्प गर्न सक्छ। तर मानिसको चेतनामा यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको परम जजमानीको अवस्था छ जहाँ ऊ ग्लिम्प्सको लागि, क्षणको लागि यो सृष्टिसँग एक भइदिन्छ र त्यही घटनाबाट उसले सम्पूर्ण कुरालाई तानेर ल्याउँछ र ऊ अब अस्तित्वको जजमानी गर्न थाल्छ। यो सामाजिक जजमानी, यो व्यक्तिगत जजमानी, पारिवारिक जजमानीबाट व्यक्तिगतको पनि अन्तर जजमानीमा प्रवेश गरेको मानिसहरू जीवनमुक्त हो, किनकि यहाँ आफ्नै पनि जीवनको कथाको जजमानी आफैले गरिरहेको हुन्छ। आफ्नो चित्रगुप्त सिम्बोलिजम र चित्रगुप्त पनि यस्तो सिम्बोलिक फिगर हो जसले देख्छ स्वयंबाट नै। यो यस्तो ऊर्जाको नाम हो जसले झुटो बोल्दै गर्दाखेरि आफूले आफूलाई पक्रिन्छ। त्यो जजमानको नाम चित्रगुप्त हो र त्यसले स्वयंले के गर्यो, राम्रो गर्यो कि नराम्रो गर्यो, स्वयंको जजमेन्ट आफै गर्दै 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 लैजान्छ र यसरी मानिसले आफ्नो जीवनबाट आफै भोग्दै फल पनि आफै खाँदै र प्रायश्चित पश्चाताप पनि आफै गर्दै जानुपर्छ। यो सृष्टिको नियम हो, यो कर्मको नियम हो। त तिमीले तिम्रै लागि तिम्रा वरपर मानिसलाई कस्तो देख्छौ त्यसको ख्याल गर्नुपर्छ, किनकि यही जजमानीको कारणले तिमीले जस्तो देख्छौ त्यस्तै नै मान्छे हुन थाल्छ र त्यसको अल्टिमेटली सुख अथवा दुःख तिमी आफैले भोग्नुपर्छ। अचम्म छ यो संसार, अचम्म छ माया। त्यसैले गुरुहरू भन्नुहुन्छ कि हिँड्दाखेरि होसले हिँड, बोल्दाखेरि सोचेर बोल, खाँदाखेरि शान्त भएर खाऊ। भिन्न भिन्न नियमहरू दिएका छन् जुन पालना गर्न योग्य छ र मन नलागेमा छोड्न पनि योग्य छ। केही फरक पर्दैन जसरी पालना गरे पनि, जसरी जीवन बाँचे पनि। तर सेल्फलाई डिसिप्लिनमा ल्याउनको लागि सेल्फले बाहेक अरूले नसक्ने भएको कारणले गर्दाखेरि र डिसिप्लिनमा नआएको खण्डमा जीवन, मानव जीवन र मानव सभ्यतामा जसरी जीवनको व्यवस्था बनेको छ त्यसमा बाँच्न गाह्रो हुने भएकोले पनि आफ्नो जिम्मेवारी लिन उचित देखिन्छ, आफ्नो कथा देख्न सक्नु उचित देखिन्छ, आफ्नो जजमानी हुन सक्नु उचित देखिन्छ। यसरी हाम्रा पूजापाठहरूमा जुन रीतिरिवाज भनेको हुन्छ, जुन अन्धविश्वास भनेको हुन्छ, यस्ता कुराहरूमा केही लुकेर बसेका छन् जुन मोडर्न माइन्डको लागि अन्धविश्वास जस्तो देखिन जान्छ, किनकि डाइरेक्ट अनुभवमा आएको हुँदैन। धेरै कुरा देखेको हुन्छ, धेरै कुराको इन्टरप्रिटेसन गर्न जानेको हुन्छ, उसले पढेको हुन्छ र उसले धेरै एङ्गलबाट सोध्छ र एउटा यही हो भनेर फिक्स गर्न सक्दैन। त कति कुराहरूलाई यो फिक्स गर्न नसक्ने अवस्थाले गर्दा नै छोडिदिइहाल्छ, क्विक डिसिजन समाइहाल्छ र छोडिदिइहाल्छ, डाइभ इन नै गर्दैन कथाहरूमा। र कतिपय अन्धविश्वास भनेका कुराहरूमा सयौँ वर्ष, हजारौँ वर्षदेखि कन्टिन्युड प्र्याक्टिस थियो, त्यसको एक्जिस्टेन्सलाई डिनाइ गर्नै मिल्दैन र त्यही प्र्याक्टिसले मानिसको सभ्यतालाई
यहाँसम्म प्रोपेल गरेर लिएर आएको, त्यसलाई पनि डिनाइ गर्न मिल्दैन। तर रुटमा केही न केही सारा सृष्टिभरि कमनालिटी छ मानिसको चेतनामा, साइकीमा, सारा सृष्टिभरिको इतिहासमा। र इतिहास जसले देख्न सक्यो त्यसले लेख्ने भए, जसले जस्तो जस्तो देखे त्यस्तै त्यस्तै लेख्ने भए र त्यसैले ठिक ठिक आधारमा छापिएका इतिहासहरू सही छन् भन्न पनि मिल्दैन, गलत छन् भन्न पनि मिल्दैन र खासै महत्त्व पनि राख्दैन। अहिले र यहाँको स्थितिको लागि महत्त्व राख्दैन। तर यदि गरी मानव सभ्यताको आधारमा सोच्ने हो भने यो सभ्यताले आफूले आफूलाई जोगाउनको लागि पनि यस्तो आर्केटाइपको खडा गर्छ जसले प्रत्येक मानिसलाई केही रेकर्ड गर्न, केही छोड्न बाध्य बनाउँछ। त्यसैले मानिसहरू हिस्ट्रीका किताबहरू लेख्छन्, ब्रह्माण्डलाई अध्ययन गरेर विज्ञानका किताबहरू लेख्छन्, रेकर्ड किपिङमा लागि परेका छन् र रेकर्ड किपिङ गर्दाखेरि जजमानी झन् बढ्छ। किनकि रेकर्ड किपिङका कारण हामीले कुन बेलामा को गुरुले के भन्नुभयो, कस्तो जीवन बाँच्नुभयो, कस्तो थियो होला उहाँका आँखाहरूले देख्ने संसार, र यसमा कोही गुरु मात्र नभएर कोही दार्शनिक, कोही कवि, कोही बालक, कोही मानिस नैले सोचेको कुराहरू, छापिएका, लेखिएका, हिस्ट्री बनिएका कुराहरू, मिथ बनिएका कुराहरू, यो सबैलाई कसरी देख्छौँ त, कसरी अनुभव गर्छौँ त? यसको खोजमा हामी निरन्तर छौँ। मोडर्न जमानामा हामी छौँ भने पनि, अन्धविश्वास भने पनि कतिपय अवस्थाहरूमा रूप मात्र बदलिएका छन्। तर यो सब फेरिने अवस्थामा एकमात्र जीवित कुरा यही छ कि प्रत्येक आँखाहरूबाट यो सृष्टिले नै यो सब कुरालाई हेरिरहेको छ। यो सृष्टिले नै यो ब्रह्मको जजमानी गरिरहेको छ। द अल्टिमेट सेल्फ